नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मानिस कतिसम्म लोभी बन्न सक्ला? जवाफ सरल छैन। लोभ नै यस्तो चिज हो जसले मानिसलाई गर्न हुने नहुने सबै काम गराउँछ। अझ अरूको धन सम्पत्तिमा त मानिस यति धेरै लोभी बनिदिन्छ कि जसरी भए पनि त्यसलाई हत्याउन ऊ जेसुकै हत्कण्डा अपनाउने गर्दछ। यदि कुरा जग्गाको गर्ने हो भने यसलाई हात पार्न मानिसले के मात्रै नगर्ला र। बाह्रमा एकपछि अर्को गर्दै यस्तै प्रकरणहरू बाहिरिरहेका छन्। खास गरी बाह्रका वनहरू यति धेरै असुरक्षित बनिसकेका छन् कि जसलाई भूमाफियाहरूले अनेकन प्रपञ्च गरेर कतै कब्जा, कतै किनबेच अनि कतै आफ्नो नाममा पारिसकेका छन्। आज पनि हामी यस्तै एक वनको जग्गा कब्जा भएको प्रसङ्ग उजागर गर्दैछौँ। बाह्रको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित आदर्श सदाबहार सामुदायिक वनको करिब 1 बिघा जमिन कब्जा गरेर रञ्जन निर्माण सेवा वीरगञ्जले 4 वर्षदेखि अलकत्रा उद्योग सञ्चालन गरिरहेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बाह्रमा सामुदायिक वन क्षेत्रमा निजी कम्पनी सञ्चालन। वनको जग्गामा रञ्जन निर्माण सेवा कम्पनीको मनोमानी। वनको जमिनमा 4 वर्षदेखि अलकत्रा उद्योग सञ्चालित। यो हो बाह्रको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित आदर्श सदाबहार सामुदायिक वन उपभोक्ता समूह। यो सामुदायिक वन क्षेत्रभित्र 4 वर्षदेखि रञ्जन निर्माण सेवा वीरगञ्जले वन ऐन्द्र कानुनको बर्खिला फुनिगरी अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग निर्वाध सञ्चालन गरिरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित बाह्रको निजगढ सडक खण्डको दक्षिण भमरा पुल पूर्वतर्फ रञ्जन निर्माण सेवाले स्थानीय तह निजगढ नगरपालिकाको आडमा बिना अनुमति अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग निर्वाध सञ्चालन गरिरहेको छ। चार वर्ष अघि निजगढ नगरपालिकाको क्षेत्रका सडकहरूमा सडक कालोपत्रे गर्न अस्फाल्ट पिच गुणस्तरीय हुने भन्दै निजगढ नगरपालिकाका केही जनप्रतिनिधिहरूले आदर्श सामुदायिक वन क्षेत्रको खाली चौरमा प्लान्ट सञ्चालन गर्न सुझाएका थिए र विडम्बना निजगढ नगरपालिकाले नै प्लान्ट सञ्चालन गर्न वनको ठाउँ देखाएका थिए। तर प्लान्ट सञ्चालन गर्न न त सम्बन्धित वन उपभोक्ता समूहसँग न त वन कार्यालयसँग नै कुनै सहमति भएको थियो। बरु मनपरी ढङ्गबाट वन क्षेत्रमा आफू खुसी प्लान्ट सञ्चालन भइरहेको छ। आदर्श सदाबहार सामुदायिक वन क्षेत्र मिचेर सञ्चालन भएको प्लान्टबाट तयार अस्फाल्ट पिच कोलबी रौतहट वीरगञ्जका विभिन्न स्थान लगायत अन्य स्थानका सडक पिच गर्न लैजाने गरिएको छ। तर प्लान्ट सञ्चालन गर्दा सामुदायिक वनलाई कुनै जानकारी नआएको भन्दै आफ्नो क्षेत्रभित्रका कुनै जानकारी नदी किन कसले चलाउन अनुमति दिएको हो त्यसको प्रमाण भए 7 दिनभित्र वन उपभोक्ता समूहको कार्यालयमा लिखित जवाबसहित प्रमाण पेश गर्न प्लान्टमा कार्यरत कर्मचारीलाई गत चैत 20 गते वन समूहले पत्रचार गरेको थियो। तथापि अहिलेसम्म न त प्रमाण न त कुनै लिखित जवाब नै उद्योगले वन समूहलाई पठाएको छ। बरु उल्टे अटेर शैलीमा उद्योग सञ्चालन गरिरहेपछि पुनः वन समूहले जेठ 1 गते पत्रचार गरेको छ। सोही दिन बसेको वन समूहको बैठकले 7 दिनभित्र उक्त अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग नहटाए, वन ऐन कानुन अनुसार आवश्यक कारवाही गर्ने र त्यहाँ रहेका सम्पूर्ण मेसिन, गाडी, अन्य सामान समेत नियन्त्रणमाथि जफत गर्ने चेतावनी सहित पत्र दिएको छ। लकडाउनको बेला थियो, त्यो बेला बसेको, अहिले लगभग 4 वर्ष पुरा भयो। मलाई डिभिजन वन कार्यालयले, सब डिभिजन वन कार्यालयले यो तपाईँको एरियामा किन बस्न दिएको, कसले राखेको हो भनेर पटक पटक दबाब आउँछ, तपाईँ हटाउनुहोस् भन्छ। मैले हटाउनको लागि भनेर पत्रचार गरेँ, 4 पटक पत्रचार गरेँ, मलाई जवाब कहीँबाट आउँदैन। तपाईँलाई उयो मौखिक चाहिँ तपाईँलाई अब कहीँबाट जवाब आउँदैन, तपाईँ ढुक्क भएर बसे हुन्छ भन्ने भन्यो एउटा त्यो जितेन्द्र भन्नेले। अनि त्यो मैले एकपल्ट सिंहशान प्रसाद कलवार भन्ने यो यसको सञ्चालक हो, के अरे अब अहिलेको बालवाला मन्त्री पनि हुनुहुन्छ, उहाँ खानेपानी मन्त्री, उहाँसँग नि एक दिन मैले भेट भएको थियो। तपाईँले किन यसो यसो गर्नु भन्दा तपाईँलाई अब कुनै पनि टेन्सन छैन, तपाईँ ढुक्क भएर बनोस् भने। त्यसपछि नि मलाई अब मलाई पत्र त आएको छैन डिभिजन वन कार्यालयबाट पनि,
तर मौखिक चाहिँ तपाईँ दिनदिनै किन तपाईँ यसो गर्नुहुन्छ, तपाईँलाई म समातेर लान्छु, तपाईँलाई कारवाही गर्छु भन्छ। अनि मैले यहाँ पत्रचार गर्छु, अब मैले नगरपालिकालाई पनि दिएको छु, वडा कार्यालयलाई पनि दिएको छु, सब डिभिजन वन कार्यालयलाई पनि दिएको छु, यो प्लानलाई दिएको छु, अनि ओसी राखेको छु। मैले यसरी पत्रचार गरेँ, मलाई पत्रको जवाफ केही आउँदैन, यो कहाँबाट सञ्चालन भएको छ मैले जान्न सकिनँ। सुरुमा 3-4 कट्ठा क्षेत्रफलमा सुरु गरेको उद्योगले अहिले 1 बिघा वन समूहको क्षेत्र ओगट्दै मनोमानी ढङ्गले उद्योग चलाइरहेको छ। यसरी उद्योगले अलकत्रा पगालेर अस्फाल्ट तयार पार्दा अलकत्राको धुवाले स्थानीयहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। यसबाट चाहिँ अब प्रदूषण भइरहेछ, यो वायु प्रदूषण नै हुन्छ होइन, कालो धुवा आउँछ होइन, यो त यहाँ मात्र नभइकन अरू ठाउँमा पनि असर गर्ने जान्छ वायु प्रदूषण भनेको। बिमारीहरूलाई त यो त निमोनिया हुनेलाई खास सबैभन्दा ठुलो अप्ठ्यारो निमोनिया हो, अनि यसको धुवा डाइरेक्ट आम्ने सामने पऱ्यो भने सास फेर्न गाह्रो हुन्छ। कसैले वास्ता गर्दैन, अब यो नगरपालिकासँग समन्वय गरेर राखेको हुन्छ के भन्यो। अस्फाल्ट पिच तयार गर्दा निस्किने धुवाले वन, वन्यजन्तु, चराचुरुङ्गी, अन्य प्राणी र वातावरणमा समेत असर पार्दछ। यस्तोमा डिभिजन वन कार्यालय 12 इजाजत बिनै वन क्षेत्रमा सञ्चालन भइरहेको उद्योग वन ऐन र कानुन विपरीत मात्र होइन, वातावरण संरक्षण नियमावली 2077 समेत दिन दहाडी धजी उडाइरहेको छ। वन क्षेत्रभित्र सञ्चालित यस उद्योगले परिचय खुल्ने बोर्ड समेत कहीँ कतै राखेको छैन, तर धमाधम अस्फाल्ट पिच तयार गर्दै उद्योगको नाममा वन क्षेत्रको जमिन हडप्दै व्यक्तिगत कमाउ धन्दामा उद्योग सञ्चालित। यो विषय बुझ्न उद्योगका सञ्चालकसँग भेट्न खोजे पनि उनी सम्पर्कमा आउन चाहेनन्, अनि उद्योगका कामदारहरू समेत नाम बताउन चाहँदैनन्। त्यो सामान बनाउँछ पिसको 3-4 वर्ष भयो। के पत्रहरू छ? के पत्र छैन, वनको जमिन होइन यो। हजुर, यो त हामी लेबर मान्छे, हामीलाई के थाहा यो पत्रको बारेमा? यो त पुरा जानकारी छैन मलाई सर। कसलाई जानकारी छ त? अब उनीहरूलाई पनि पुरा जानकारी छैन। यता निजगढ सब डिभिजन वन कार्यालय भमराले भने पटक पटक सामुदायिक वन समूहका पदाधिकारीलाई बिना इजाजत सञ्चालनमा रहँदै आएको अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग हटाउन आग्रह गरे पनि समूहले हटाउन नसकेको बताएको छ। वैशाख 27 वन कार्यालयले वन समूहलाई पत्रचार गरेको तर उद्योग नहटेको बताएको छ। आदर्श सदाबहार सामुदायिक वनको एरिया हो र यसमा हामीले सामुदायिक वनका अध्यक्ष लगायत पदाधिकारीले पटक पटक तागेदा गरेका छौँ, छिटो हटाउनु, छिटो हटाउनुहोस्, हटेन भने विधान कार्यान्वयन अनुसार कारवाही गर्नुहोस् भनेर पटक पटक तागेदा गरेका छौँ। र उहाँहरूले पनि चिठी लेख्नु भएको छ, बजार हामी कहाँ पनि आएछ तर ठेकेदार कम्पनी यहाँ आउन सकेका छैन, त्यस कारणले उहाँले पनि व्यवस्था छ, तर पनि अहिले पनि हामी उहाँलाई विधान कार्यान्वयन कारवाही गर्नुहोस्, कार्यान्वयनको लागि पठाउनुहोस्, हामी कहाँ हामी कार्यान्वयन गर्छौँ भनेर हामीले पेलिरहेका छौँ, उहाँले बारम्बार तागेदा गरिरहेका छौँ। यति गर्दा पनि हटेन भने हामी यहाँ पै भिडेर पनि बनाउने अनुसार मुद्दा चलाउनेछौँ। वनले पठाएको पत्रमा यस वन समूहको क्षेत्रभित्र सञ्चालन हुँदै आइरहेको अलकत्रा प्लान्ट हटाउन पटक पटक मौखिक तथा लिखित पत्रचार गरे पनि अटेर गरेको देखिएकाले कारवाही प्रक्रिया अघि बढाइने जनाउँदै सङ्घीय वन ऐन 2076 परिच्छेद 2.3.1 राष्ट्रिय वन क्षेत्रको भू स्वामित्व नेपाल सरकारमा रहने, नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको क्षेत्र भोगाधिकार गर्न नपाइने स्पष्ट वन ऐनमा उल्लेख छ, अन्यथा कानुनी कारवाही गरिनेछ भनिएको छ। यसरी बिना इजाजत वन क्षेत्रमा जो कोहीले प्लान्ट वा उद्योग सञ्चालन गर्ने कार्य वन ऐन विपरीत र कानुनको बर्खिलाप हुने भएकाले वन क्षेत्रबाट हटाउनु पर्ने डिभिजन वन कार्यालय 12 समेत बताएको छ। सामुदायिक वन पनि राष्ट्रिय वनकै एउटा भाग हो र राष्ट्रिय वन क्षेत्रभित्र त्यस्तो कुनै पनि किसिमको यसरी उद्योग खोल्ने, त्यहाँ राख्ने, स्थापना गर्ने वा अन्य कुनै हिसाबले चाहिँ त्यहाँ अतिक्रमण गर्ने हिसाबले त्यहाँ कसैले पनि वन क्षेत्रभित्र त्यस्तो कामहरू गर्न पाइँदैन। वन ऐन अनुसारले त्यसलाई कानुन विपरीत वन अपराध भनेको छ कि तपाईँ आफ्नो सामुदायिक वन क्षेत्रभित्र त्यस्तो किसिमको प्लान्ट चाहिने छ, हामीलाई हाम्रो कन्सर्नमा आएको छ यो कुरा, यसलाई तपाईँले चाहिने नियन्त्रणमा लिनुहोस्, मैले यसरी चाहिने अध्यक्षजीलाई पनि भनेको छु, अनि अध्यक्षजीले आफ्नो कार्ययोजना र विधान अनुसारले उहाँहरूले चाहिने आफ्नो यो अतिक्रमण गर्ने मान्छेलाई चाहे त्यो ठुला होस् बडा होस् त्यो मतलब छैन, कानुनले यो ठुलो यो सानो यो मन्दिर यो मान्य सानो ठुलो भन्ने कसैलाई चिन्दैन, कानुनको अगाडि सबै बराबर हुन्छ, त्यस कारणले तपाईँले चाहिने आफ्नो अगाडि बढाउनुहोस् आफ्नो कार्ययोजना र विधान अनुसारले, मैले भनेको छु, मैले लिखित पनि दिएको छु। कसैले अटेर गरेमा चाहिँ वन क्षेत्रभित्र जथाभावी अतिक्रमण गर्ने प्रयास गर्यो भने त्यसलाई कानुन बमोजिम हुने कारवाही गर्नलाई हामी पछाडि पर्दैनौँ, हामी अगाडि बढ्छौँ। त्यो विपरीत कानुन विपरीतको काम हो र हामी अतिक्रमणमा जिरो सहनशीलता अप्नाएका छौँ।
वन वा वन क्षेत्रको खाली जमिन संरक्षण गर्नु वन कार्यालय वन समूहको मात्र नभई सबै नागरिकहरूको दायित्व र जिम्मेवारी हो। वन जङ्गल संरक्षण भएमा मात्र स्वच्छ वातावरण र भूमिगत पानीको सतह सन्तुलित हुन्छ। त्यसैले यस्ता वन क्षेत्रका खाली जमिन कब्जा अतिक्रमण गर्ने वा मास्ने होइन, वृक्षारोपण गरी हरियाली बनाउनु पर्दछ। तर बारामा भने वन क्षेत्र मिचेर निजी कम्पनीले मनोमानी गरिरहेको छ। तसर्थ बिना शर्त कुनै पनि हालतमा वनमा सञ्चालित उद्योग हटाउन सबै सरकारवाला निकायको चासो जाओस् र मनोमानी ढङ्गले उद्योग सञ्चालन गर्ने उद्योगी विरुद्ध कारवाही होस्, यसको खबरदारी हामी निरन्तर गरिरहनेछौँ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, वन ऐन्द्र कानुनको बरखिलाप हुने गरी चार वर्षदेखि रञ्जन निर्माण सेवाले आदर्श सदाबहार सामुदायिक वनको करिब एक बिघा जमिन कब्जा गरेर अलकत्रा उद्योग सञ्चालन गरिरहेको छ। हरेक नागरिकलाई जस्तै वन्यजन्तु चराचुरुङ्गी लगायत अन्य प्राणीको बाँच्न पाउने अधिकार मिचेर वन क्षेत्रको जमिन कब्जा गरी अलकत्रा उद्योग सञ्चालित छ। तर विडम्बना यसप्रति सरकारवालाहरू गम्भीर बनेका छैनन्, जसको आड भरोसा पाएर भूमाफियाले फाइदा लिइरहेका छन्। तसर्थ उद्योगी आवरणका यस्ता भूमाफियालाई कारवाही गरी वनको जग्गा फिर्ता गराउन सबै सरकारवाला निकाय जाग्न जरुरी छ। यो विषयमा हाम्रो खबरदारी निरन्तर छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि व्यापारी सरह बनेका पर्साका निजी स्कुल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा शिक्षा पनि व्यापार सरह बनेको छ। नेपालका निजी स्कुलले पढाउने शीर्षकमा मासिक शुल्क लिने मात्र होइन, भर्ना शुल्क, मेडिकल शुल्क, शैक्षिक सामग्री शुल्क, यातायात शुल्क, ट्युसन शुल्क, परीक्षा शुल्क, अतिरिक्त क्रियाकलाप लगायतका दर्जनौँ शुल्कका शीर्षक दिएर अभिभावकसँग मोटो रकम असुलिरहेका छन्। अनि अभिभावक पनि गुणस्तरीय शिक्षाका नाममा ज्याला मजदुरी गरेर होस् वा ऋणपान गरेरै भए पनि तिनै मोटो रकम असुल्ने निजी स्कुलहरूमा छोराछोरीलाई पढाइरहेका छन्। यति मात्र होइन, कतिपय निजी स्कुलले त आफ्नो पुस्तक पोसाकदेखि विभिन्न शैक्षिक सामग्री समेत बिक्री गर्ने वा तोकेको पसलबाट मात्र किन्न लगाउने गरेका छन्। यति बेला पर्साका वीरगन्ज लगायतका पालिकाका निजी स्कुलहरूमा छोराछोरी पढाउने अभिभावकहरू निजी स्कुलले लगाएका यस्ता बाध्यताकारी नियमका कारण पीडित बनिरहेका छन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। शिक्षाको नाममा व्यापार गर्दै पर्सा वीरगन्जका निजी स्कुलहरू नियामक निकायको मौनताले बढ्दै निजी स्कुलको दादागिरी। स्कुलले तोकेको ठाउँबाट मात्रै किताब र पोसाक किन्न उर्दी। अहिले के सहर के गाउँ, जताततै च्याउ उम्रेसरी निजी स्कुलहरू खुलेका छन्। यस्ता स्कुलहरूका ठुला ठुला भवन, विद्यार्थी बोक्ने सवारी साधन, चट्ट टाइसुट लगाएका शिक्षक र महँगो शुल्क विशेषता नै हो। यस्ता निजी स्कुलले होटेल जस्तो रेटिङ र स्केलमा शुल्क निर्धारण गर्छन्। कतै हजारौँमा पढाइ हुन्छ भने कतै मासिक लाखौँ असुलिन्छ, जसबाट प्रताडित अभिभावकहरू छोराछोरीको भविष्य बन्ने भन्दै चुपचाप सहिरहेका छन्। निजी स्कुलहरूले लिने शुल्क यति धेरै महँगो छ कि एक महिनाकै शुल्कले मात्र पनि ती विद्यार्थीलाई वर्षभरि खाने खर्च पुग्छ। अझ राम्रो शिक्षा दिने नाममा शुल्क असुल्ने निजी स्कुलहरूले ठुलो भवन, गाडी र भौतिक संरचना देखाएर अभिभावकलाई पैसा तिर्ने मेसिन बनाएका छन्। अनि अभिभावक पनि आफ्नो भवन, स्कुल बस र विभिन्न भौतिक संरचना नभएका स्कुलले त पक्कै राम्रो पढाउँदैनन् भनेर मोटो रकम यस्तै सुविधा भएका स्कुलमा नै खर्चिने गरेका छन्। यो समस्याले पर्साका अभिभावक पनि पिरोलिएका छन्। सरकारी स्कुलहरूमा अङ्ग्रेजी बाहेकका विषयहरू नेपालीमा पठन पाठन हुन्छन् भने निजी विद्यालयमा नेपाली बाहेकका विषयहरू अङ्ग्रेजीमा पठन पाठन हुन्छ, जसका कारण आफ्ना छोराछोरी अङ्ग्रेजीमा फररर बोल्न सक्षम हुँदा गर्व गर्ने अभिभावक नेपाली बोल्न लेख्न कमजोर भएकोमा भने चिन्ता गर्दैनन्। छोराछोरीले अन्तर्राष्ट्रिय स्तरमा अङ्ग्रेजीमा नै प्रतिस्पर्धा गर्नुपर्ने भएकाले अभिभावकले उनीहरूलाई दबाब दिएर भए पनि अङ्ग्रेजी पढाइरहेका छन्।
अझै पनि धेरै अभिभावकहरू सरकारी स्कुलको तुलनामा निजी स्कुलमा आफ्ना छोराछोरीले पढुन् भन्ने चाहन्छन्, अनि विद्यार्थीहरू पनि निजी स्कुलमा नै पढ्ने चाहना राख्छन्। सरकारी स्कुलको तुलनामा निजी स्कुलहरूमा हुने राम्रो पढाइले गर्दा धेरैको रोजाइ निजी स्कुल बन्न पुगेको छ, जसका कारण अभिभावकहरू सकी नसकी महँगो शुल्क तिरेर भए पनि आफ्ना छोराछोरीलाई निजी स्कुलमा पठाउँछन्। तर अचेल निजी स्कुलहरू शिक्षा दिने थलो भन्दा पनि व्यापारीको पसल सरह बनेका छन्, जहाँ स्कुलका विद्यार्थी र तिनका अभिभावकलाई उनीहरूले कमाइ खाने भाँडो बनाउँदै आएका छन्। यति मात्र होइन, स्कुलको लोगो भएको पोसाक, टाई, बेल्टदेखि पुस्तक तथा स्टेसनरी सामान पनि निजी स्कुलले भनेकै ठाउँमा किन्नुपर्ने बाध्यता छ। यो पर्साका अधिकांश निजी स्कुलहरूले नियम सराहनीय बनाएका छन्। वीरगन्जमा त यो समस्या अझ बढी छ, जहाँ कुनै पनि शैक्षिक सामग्री खरिद गर्नु परे स्कुलले तोकेकै ठाउँमा जानुपर्ने विद्यार्थी र अभिभावकलाई बाध्यता छ। तर विडम्बना यसरी कमिसनका लागि अभिभावक र विद्यार्थी ठगिने क्रम बढे पनि यसलाई नियन्त्रण गर्न न त स्थानीय सरकार न त निजी स्कुलहरूको छाता सङ्गठन प्याप्सन र एनप्याप्सन जस्ता निकायहरूले नै चासो दिएका छन्, जसका कारण अभिभावक र विद्यार्थीहरू ठगिने क्रम बढेको छ। विद्यार्थी र अभिभावकको सहजताका लागि भन्दै पर्सामा प्याप्सन अन्तर्गतका स्कुलहरूले नतिजा प्रकाशित गरेको दिन नै नयाँ शैक्षिक सत्रमा पढाइ हुने पाठ्य पुस्तकको सूची र ती सामान कहाँ किन्ने भनेर सूचना पठाउँछन्। पुस्तक होस् वा स्कुलको पोसाक, जुनसुकै पसलबाट किन्न अभिभावक र विद्यार्थीले छुट पाउनुपर्ने हो। तर पाठ्य पुस्तक र स्कुलको पोसाक फरक फरक पसलबाट लिँदा स्कुलले तोकेको रङको पोसाक नहुने र पाठ्य पुस्तक पनि फरक पर्न गएको भन्दै निजी स्कुलहरूले एउटा निश्चित पसल तोक्ने गरेका छन्, जहाँ उनीहरूले सेटिङका आधारमा कमिसन पाउने गरेको आरोप छ। तर यसलाई निजी स्कुलको एकरूपताका लागि पहल भएको भन्दै प्याप्सनले समेत बचाउ गरेको छ। प्याप्सन अन्तर्गत विद्यालयहरूले रिजल्टको दिनमा बुक लिस्ट चाहिँ तपाईँको नोटिस बुकमा टाँसिदिएको हुन्छ, उहाँहरूले फोटो खिचेर लानु सक्नुहुन्छ र जहाँ बनलाई त्यहीबाट किन्नु सक्नुहुन्छ। यो बाध्यता कहिले पनि अहिले हामीले प्याप्सनबाट कुनै पनि हिसाबले गरेको छैन। प्रत्येक दोकानलाई ओपन छोडिदियो भने सबैले एक बन्डल मगाएर राख्ला, त्यो बन्डल सकेपछि चाहिँ त्यो फेरि न्यू प्रिन्ट गरेर ल्याउँदाखेरि त कलर चेन्ज भएर आउँछ। 20% 25% त यो फ्याक्ट्रीको नियम रहेछ कलर चेन्ज हुने, त्यसले गर्दाखेरि त्यो बाध्य भएर पनि यो दोकानमा चाहिँ पाउँछ। उहाँले अर्डर जिम्मा दिएपछि उहाँले 20,000 मिटर जम्मा गरेर राख्नुहुन्छ र हुँदै के भन्छ कलर हो फरक पर्दैन। यता निजी स्कुलको कमिसन महकका कारण उनीहरूले तोकेकै पसलबाट सामान किन्न बाध्य बनाउने गरेको अभिभावकको आरोप छ। अभिभावकका अनुसार यस्ता पसलबाट पुस्तक तथा पोसाक किन्दा बजार मूल्यभन्दा बढी पर्न जान्छ, साथै यसमा पाइने छुट समेत उनीहरूले पाउने गरेका छैनन्। यति मात्र होइन, अन्य पसलबाट सामान किन्ने विद्यार्थीलाई निजी स्कुलमा बेइज्जत गर्ने र दुःख दिने गरेको अभिभावकहरूको आरोप छ। अरू तरिकाले काहीँ न काहीँ सिन्डिकेट देखिन्छ, त्यो सिन्डिकेट यस्तो चाहिँ त्यो तोकिएकै पसलमा मात्र त्यो किताब पाइन्छ, अरू पसलमा त्यो किताब पाइँदैन। तोकिएकै पसलमा मात्र तिनीहरूको त्यो ड्रेस पाइन्छ, अरू नपाउने गरेको खालको सिलाइएको हुन्छ। तर ती चिजहरू भनेको एक खालको सिन्डिकेट हो, त्यो सिन्डिकेटलाई तोडाउनु पर्छ, तोडाउने वातावरण बनिरहेको छ। र पहिला पनि अभिभावक सङ्घले पनि विरोध गर्यो, नगरपालिकामा शिक्षा एकाइबाट पनि त्यसलाई अलिकति एक खालको स्टेप चालिएकै थियो। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय त वर्गीकरणकै तयारी गरिएको थियो, र पनि स्कुलहरूको आफ्नै मिलोमतोले गर्दाखेरि, स्कुलहरूको आफ्नै ढिलासुस्तीले गर्दाखेरि त्यो कामहरू अहिले पछाडि गएको छ। र जति पनि भनेर पनि हजुरको यो प्रश्नलाई अन्तिममा पनि मैले विकल्पको रूपमा भन्नुपर्दाखेरि पनि सिन्डिकेट छ, एक खालले अभिभावकहरूलाई शोषित बनाउने वातावरण बनाइएको छ। स्कुलहरूले काहीँ न काहीँबाट कतै न कतैबाट घुमाएर कमिसन चाहिँ असुलेको महसुस सबैलाई हुन्छ। यसरी निजी स्कुलबाट अभिभावक ठगिरहँदा पनि राज्यका नियमनकारी निकाय भने मौन छ। यस्तोमा कमिसनको लोभमा अभिभावक ठग्ने नियत भएका यस्ता विद्यालयको अनुगमन गरी कारवाही गर्ने परिपाटी नबसाउने हो भने वर्षौंदेखि निजी स्कुलबाट ठगिँदै आएका अभिभावक र विद्यार्थी अझै ठगीको शिकार भन्ने पक्का छ। मुलुकको परिवर्तित संरचना अनुसार निजी स्कुलहरूको कार्य सम्पादन र सुधारका लागि स्थानीय सरकारले निगरानी राख्ने नीति बनाउने जिम्मेवारी पाएको छ, तर निजी स्कुलहरूको प्रवृत्ति भने पुरानै छ। यसरी निजी स्कुलको मनोमानी बढिरहँदा समेत यसको नियमन गर्ने अधिकार पाएको वीरगन्ज महानगरपालिकाले भने सामान्य जवाब दिएर पन्छिन खोजेको छ। निजी विद्यालयहरूबाट बनफरी किसिमको शुल्क लिने या सम्बन्धित तोकेको भन्दा फरक खालको पाठ्य पुस्तकको कुराहरू, अनि प्रत्येक वर्ष पोसाक परिवर्तन गर्ने कुराहरू, रेफरेन्स पुस्तकको नामका कुराहरू, यी भर्ना शुल्कका कुराहरू, यी सब यावत कुराहरू हामीले प्याप्सन एन्ड प्याप्सनसँग सहकार्य गरेर हामीले चाहिँ परिपत्र नै गरिसकेको अवस्था छ।
र यसमा चाहिँ असर लागू गर्ने भन्ने हिसाबमा नै हामी अगाडि बढिसकेका छौँ र कहीँ कतैबाट हामीले उजुरी आएको खण्डमा हामी कारवाही गर्न प्रतिबद्ध छौँ र कारवाही गरि पनि रहेछौँ। अहिले तपाईँलाई थाहा होला भर्खर पनि हामीले अनुमति नलिएर या अरूको अनुमति दुरुपयोग गरेर प्रयोग गरिरहेको विद्यालयहरूमा सिलबन्दी गरेको कुराहरू थाहै छ। यसपटक पनि हामी त्यो सुरुवात गरिसकेको अवस्था छ र खास गरी यो गैर कानुनी रूपमा सञ्चालन हुने कुनै पनि किसिमको गतिविधि चाहिँ हामी सञ्चालन हुन दिँदैनौँ। त्यसमा नगरपालिका एकदम प्रतिबद्ध छ, शैक्षिक प्रशासन महाशाखा यसमा कुनै पनि किसिममा पछि हट्ने छ। निजी स्कुलले तोकेको ठाउँबाट पाठ्यपुस्तक र अन्य सामग्री किन्दा आफूहरूलाई बजार मूल्यभन्दा महँगो पर्ने गरेको अभिभावकको गुनासो छ। यति मात्र होइन, अभिभावकहरू भर्ना शुल्क, मासिक शुल्क, मेडिकल, खेलकुद, शैक्षिक सामग्री, कम्प्युटर शुल्क, यातायात लगायत विभिन्न शुल्कहरू लादेर आफूहरूसँग निजी स्कुलले मोटो रकम असुलिरहेको समेत बताउँछन्। यति मात्र होइन, एउटा कक्षाबाट अर्को कक्षामा जाँदा पनि वर्षेनी वार्षिक शुल्कका नाममा हजारौँ असुल्ने गरेको अभिभावकको गुनासो छ। तर स्कुलबाट निर्धारित पोसाक कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने, विद्यालयले तोकेको पोसाक तोकेकै ठाउँबाट खरिद गर्न बाध्य नगराउने तथा विद्यालय आफैले पाठ्यपुस्तक तथा स्टेसनरी सामान बिक्री गर्न नपाइने संस्थागत विद्यालय मापदण्ड तथा संस्थागत निर्देशिका 2079 व्यवस्था छ। तथापि यो निर्देशिकाको धजी उडाउँदै वीरगञ्ज र पर्सा जिल्लाभरि अन्य पालिकाहरूमा समेत निजी स्कुलको दादागिरी शैलीमा मनोमानी बढिरहेको छ। अझ कतिपय स्कुलहरूले त आफै पाठ्यपुस्तक समेत बिक्री गर्दै आएका छन्, तर यसतर्फ स्थानीय सरकारले चासो नदिएको अभिभावकको गुनासो छ। अब यो कुरा चाहिँ अब सबैको ध्यान आकर्षण गर्ने कुरा भएको छ। अहिलेको विद्यालयहरूले चाहिँ, अहिलेको स्थानीय विद्यालयहरूले चाहिँ अब वार्षिक शुल्कको नाममा चाहिँ मनमानी रूपमा चाहिँ चार्ज लिइरहेका छन्। अब हामी अभिभावक हौँ, हामी पीडित छौँ, अभिभावकहरू धेरैजना पीडित हुनुहुन्छ। अब आफ्नै मनमानी तरिकाले चाहिँ विद्यालय चलाएर चाहिँ आफ्नै मनमानी तरिकाले बुकहरू चाहिँ अब वार्षिक रूपमा वर्षै रूपमा चाहिँ चेन्ज गर्ने, वर्षै पछि चेन्ज गर्ने, त्यो विद्यालयको कमजोरी हो कि अब कसको कमजोरी हो कि अब त्यो बारेमा चाहिँ स्थानीय सरकारले पनि किन ध्यान नदिएको हो, किन चासो नदिएको हो, त्यो हामी अभिभावकहरूको धेरै गुनासो छ। अब यो विषयमा स्थानीय सरकारले पनि धेरै चासो देखाएको जस्तो लाग्दैन। शिक्षा मन्त्रीले अनुसार, शिक्षा मन्त्रीले चाहिँ सूचना दिएअनुसार चाहिँ अब हरेक विद्यालयहरूले चाहिँ अब स्थानीय विद्यालयहरूले जुनसुकै विद्यालयहरूले चाहिँ वार्षिक चार्जको रूपमा चाहिँ अब नलिने नै छुट गर्ने भने जस्तो चाहिँ न्युजमा हामीले एकचोटि सुनेको थियो। तोकेरै भन्नाले पनि अब आफ्नै तरिकाले, मनमानी तरिकाले चाहिँ अब वार्षिक चार्ज 3,000 काहीँ काहीँ 5,000 रुपियाँ चाहिँ तोकेरै लिइरहेछ कति ठाउँमा। यो चाहिँ नहुनुपर्ने हो। अब यो चाहिँ स्थानीय जनसरकारले चासो देखाउनुपर्ने कुराहरू हो। यस वीरगञ्जका केही निजी स्कुलहरूले आफूले तोकेको स्थानभन्दा बाहिरबाट पाठ्यपुस्तक किनेको खण्डमा त्यसलाई मान्यता दिने गरेका छैनन्। यस्तोमा अभिभावकलाई अनिवार्य रूपमा एउटै स्थानबाट पाठ्यपुस्तक र अन्य सामग्री किन्न लगाउँदा यस्ता निजी स्कुलले 30% कमिसन लिने गरेको नाम नबताउने शर्तमा एक पुस्तक व्यवसायीले खोज खबर टिमलाई जानकारी गराएका छन्। त्यसै गरी स्कुल ड्रेसका लागि पनि विद्यालयले एउटा मात्र पसल तोकेको हुँदा त्यहाँबाट पनि उनीहरूले कमिसन लिने गरेका छन्। तर यसको जानकार भएर पनि वीरगञ्ज महानगरपालिका र पर्साका अन्य पालिकाहरूले यसलाई नियन्त्रण गर्न भने सकेका छैनन्, जसले कतै स्थानीय सरकार पनि कमिसनको लोभमा त परेको छैन भन्ने शंका बढाएको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, अहिले निजी स्कुलहरू कमाउ धन्दामा लागेका छन् अनि यसको संरक्षण चाहिँ सरकार, नेता र नियमनकारी निकायबाट हुने गरेको छ। सरकारी स्कुलको तुलनामा धेरै अभिभावक र विद्यार्थीहरूको चाहना निजी स्कुलमा पढ्ने हुन्छ। सरकारी स्कुलको तुलनामा निजीमा हुने राम्रो पढाइले धेरैको मोह निजी स्कुल बन्न पुगेको छ, जसको फाइदा उठाउँदै निजी स्कुलले व्यापार सरह अभिभावकबाट मोटो रकम असुल्दै आएका छन्, जहाँ निजी स्कुलले विद्यार्थी र अभिभावकलाई कमाई खाने भाँडो बनाएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।